Hello everyone, welcome back. आज म तपाईहरुलाई यो भिडियोमा Laravel कसरी इन्स्टल गर्ने युजिङ Xampp देखाउन गइरहेको छु. So first of all, you need to have Xampp installed on your PC. अब हामी Xampp अन गर्छौं. Xampp स्टार्ट गरिसकेपछि हामीलाई म चाहिँ के गर्छु भन्दा तपाईहरुलाई अलरेडी Xampp मा फ्यामिलियर हुनुहुन्छ, Xampp मा काम गरिरहनु भएको छ भन्ने आई होप हैन. अब के छ भन्दा Xampp मा काम गर्ने बेला यहाँनिर नयाँ फोल्डर बनाइन्छ अनि त्यसपछि नयाँ फोल्डर बनाएर त्यो फोल्डरमा कुनै CMS को अथवा आफ्नो फाइलहरु एक्सट्र्याक्ट गरिन्छ. Right? So in this case, Laravel does it for you out of the box. So this is a starting feature you are getting in Laravel. अब यसमा चाहिँ भन्नको अर्थ तपाईहरुले यसमा फोल्डर बनाएर अहिले केही त्यो झन्झटतिर जानु पर्दैन के. You know this is the place where you need to place your project folder, right? Project folder राख्ने ठाउँ यो त्यति थाहा पाउनुस्. अनि त्यसपछि Xampp चलिसक्यो. Xampp म मिनिमाइज गर्दिन्छु. अनि हाम्रो यसमा Laravel अथवा Laravel मात्र नहुनु कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेज चलाउँदै हुनुहुन्छ भने अब टर्मिनलसँग अलिकति फ्यामिलियर हुनुपर्छ. सो यु नीड टु ह्याभ अ टर्मिनल wherever you want हैन. जस्तो मलाई यहाँ टर्मिनल चाहियो. I need to have access to get my terminal over here. I need to get my terminal over here. That's what a feature. अनि यो फिचरको लागि चाहिँ मसँग git bash छ हैन. सो तपाईहरुकोमा नहुन सक्छ. अब यहाँ गएर git for windows git for windows भनेर हान्नु. अनि git for windows भन्ने एउटा सानो एप्लिकेसन हो जस्ट हैन. अनि यो डाउनलोड गरेर यसलाई तपाईले इन्स्टल गर्नु आफ्नो पीसी मा. त्यसपछि जहाँ जुन फोल्डरमा मन लाग्छ नि त्यही भित्र git bash टर्मिनल निकाल्न सक्ने क्यापेसिटी थपिदिन्छ यसले, जसले गर्दाखेरि तपाईलाई टर्मिनलमा काम गर्नको लागि अथवा कतिपय ठाउँमा धेरै ठाउँमा काम लाग्छ कि यो. सो राइट नाउ मेरोमा अलरेडी इन्स्टल छ. सो आइ एम नट गोइङ टु इन्स्टल. त तपाईहरुले git for windows मा गएर डाउनलोड गरेर यसलाई इन्स्टल गर्नु. इन्स्टल गरिसकेपछि यु क्यान सी द सेम अप्सन ओभर हियर के. मेरोमा यहाँ git bash भनेर आएको छ नि, यो तपाईहरुको पनि आउँछ. अब यसरी निकाल्न सकियो. कहाँ आएको छ git bash? Xampp stdocs भित्र. अब यहाँ हामीलाई चाहिएको कमान्ड हाल्न सकिन्छ हैन. अब यदि यो हाल्न मिलेन, हाल्न मन लागेन अथवा एकचोटी गर्ने काम हो, I don't want to put bullshit applications in my PC भन्नुहुन्छ भने you have command prompt, but यसको लागि चाहिँ you need to manually move on to the folder. कहाँ छ फोल्डर? cd Xampp, cd Xampp, cd stdocs. अनि त्यसपछि यहाँनिर आएर त्यो हाम्रो कमान्ड हान्नु पर्यो. But for now I'm not going to do this and this is not the recommended method. अब यदि थाहा भइसकेपछि अब हामी फेरि जान्छौँ कहाँ? Laravel को डकुमेन्टेसन laravel.com. Laravel को डकुमेन्टेसनमा गइसकेपछि Laravel कसरी इन्स्टल गर्ने हैन. अब यसमा चाहिँ तपाईहरुलाई होमस्टेडबाट इन्स्टल गर्न सिकाएको छ हैन. which is kind of time consuming. मलाई सुरुमा गर्न चाहिँ 3 घण्टा लाग्यो थियो हैन. सो त्यो भन्दा यो चाहिँ अलिकति इजी भएको हुनाले मैले ट्युटोरियल चाहिँ तपाईहरुलाई यसमा बनाएर देखाउँदै छु हैन. सो ग्लोबल रिक्वायर यो नगरौँ हैन, किनभने सुरुमा अलिकति के कन्फिगर गरेको हुनुपर्छ. सो फर्स्ट अफ अल यु नीड टु लर्न डुइङ दिस. अब यो कमान्ड कपी गरे पनि भयो हैन. इफ यु हेभ अ टर्मिनल ओपन अनि तपाईहरुलाई थाहा छ भने कम्पोजर create hyphen project हैन. अनि त्यसपछि prefer distribution Laravel / Laravel. अहिलेको लागि I'm not going to type है. म चाहिँ यो कपी पेस्ट गर्छु किनभने मैले धेरै जोडी मिस्टेक गरेको छु हैन. कहाँ के मिस्टेक हुन्छ थाहा नै हुँदैन के. ठ्याक्क अब कन्ट्रोल भीले काम गर्दैन यसमा हैन. पेस्ट गरौँ. किन भन्दा Laravel लेख्ने बेला LAVAREL हुन्छ, कहिले कहिले के हुन्छ. सो आई एम नट गोइङ टु रिपिट दैट मिस्टेक अगेन. आई एम गोइङ टु कपी दैट. अब यसमा चाहिँ Laravel लेख्यो नि. अब यो भनेको कम्पोजर क्रिएट प्रोजेक्ट, कम्पोजर PHP डिपेन्डेन्सी प्याकेज हो. यु विल नो अबाउट इट एट द एन्ड अफ द भिडियो. यो ट्युटोरियलको लास्ट तपाईहरुलाई सबै कुरा थाहा हुन्छ. सो टिल देन कम्पोजर क्रिएट प्रोजेक्ट बनाउनलाई यसले अर्डर गर्यो. अब यो प्रिफर डिस्ट्रिब्युसन प्याकेज, प्रिफर डिस्ट्रिब्युसन भनेको चाहिँ हाम्रो लेटेस्ट Laravel को भर्सन कुन छ त्यो भर्सन चाहिँ डाउनलोड गर्छ यसले चाहिँ. सो Laravel / Laravel is where your project is hosted. अब यति भइसकेपछि यसपछि बल्ल लेखिन्छ क्या प्रोजेक्टको नाम. जस्तो कि त्यो stdocs भित्रको फोल्डरमा के नामको प्रोजेक्ट राख्ने. जस्तो कि सफ्ट इन्क
सफ्ट इन्कर्पोरेसन भनेर राख्नु मन लाग्यो जस्तो मैले सफ्टवेयरमा गएँ सफ्ट इन्क भन्ने फोल्डर बनाउनु मन लाग्यो फोल्डर भन्दा पनि दिस इज माई प्रोजेक्ट रिमेम्बर दिस इज माई प्रोजेक्ट वाट एभर यर प्रोजेक्ट नेम जस्ट राइट ओभर देयर अनि त्यसपछि इन्टर गरेपछि तपाईँको इन्टरनेटको स्पिड कस्तो छ त्यही अनुसार चुप्प लाएर बस्यो हुन्छ अनि मेरोमा चाहिँ अहिले इट्स नट द्याट गुड प्याकेज 15 mbps को छ होम युजर सिंगल नभनौँ डबल युजर भाइ पनि छ होइन सो इट्स गन टेक लाइक 5 to 8 minutes इन माई पिसी तर पिक आवरको बेलामा चाहिँ विदिन 5 minutes 5 मिनटभन्दा तल अलरेडी डाउनलोड भइसकेको हुन्छ होइन इन्स्टल भइसकेको हुन्छ Laravel सो इट डिपेन्ड्स अन योर इन्टरनेट स्पिड इफ यु हेभ गुड इन्टरनेट स्पिड तपाईँको 5 मिनट पनि नलाग्न सक्छ 2 मिनटमा नि हुन्छ यो होइन सो जस्ट वाच मुभी अर वाट एभर यु आर डुइङ म फिल्म हेर्दै थिएँ क्या त झुम्की भन्ने फिल्म आएको रहेछ होइन युट्युबमा 6 मा ट्रेन्डिङ छ सो आइम गन वाच इट फर वाइल कति बेरसम्म बोर लाग्दैन नि झुम्की हेर्छु त्यसपछि चाहिँ यो यता इन्स्टल भइरहेको छ लेट इट बी ओके अब यो इन्स्टल भइसकेपछि तपाईहरु आफ्नो एसटी डक्समा गएर हेर्नुभयो भने अहिले हामीले बनाएको के थियो अरे सफ्ट इन्क भन्ने फोल्डर यहाँ आइसकेको छ है अब सफ्ट इन्क भित्र हेर्नुभयो भने Laravel को सबै इम्पोर्टेन्ट अथवा चाहिने डकुमेन्टहरु चाहिने फाइलहरु अलरेडी इन्स्टल हुन्छ तर अब हामीले गर्ने के लोकल होस्टमा गएर सफ्ट इन्क हानेर त हुँदैन दिस इज द स्टुपिड थिङ टु डु हैन अब यसको लागि पहिला हामीले के गर्नुपर्छ भन्दाखेरि दुईटा कुरा हुन्छ Xampp भित्र गएर अपाचेमा भर्चुअल होस्ट कन्फिग गर्नुपर्छ जसको लागि कन्फिगरेसनमा गएर एक्स्ट्रामा गइसकेपछि यहाँ हाम्रो vhost.config भन्ने फाइल हुन्छ ओके यसलाई नोटप्याडबाट खोल्नुस् नोटप्याडबाट खोलिसकेपछि मेरोमा अलरेडी यहाँ भर्चुअल होस्टहरु सेटअप भएको छ 5-7 वटा छ होला हैन यदि तपाईहरुकोमा छैन भने बाइ डिफल्ट कमेन्ट लागेको यो भर्चुअल बक्स हुन्छ यसलाई कपी गरेर तलपट्टि यता ल्याएर पेस्ट गर्न मिल्छ फर नाउ मैले यही मेरो बनिरहेको भर्चुअल बक्स सेटअप गर्छु अब हाम्रो के थियो सफ्ट इन्क सरी सफ्ट इन्क हो नि हाम्रो हैन अब नाम मिस्टेक नहोस् that's the only important thing you need to take care of हैन सफ्ट इन्क फोल्डर को नाम सफ्ट इन्क हो सर्भर नेम सफ्ट इन्क भयो लग सफ्ट इन्क अब यो त यहाँ बुझ्न सकिन्छ यो एडमिन इमेल डजन्ट म्याटर अहिले डकुमेन्ट रुट हाम्रो फोल्डर कहाँ छ Xampp भित्र एसडक्स सफ्ट इन्क भन्ने फोल्डर हो त्यो भित्रको पब्लिक फोल्डर एक्सेस गर्ने हो डेफिनेटली है त्यसैले यहाँ के गर्नु पर्ने अरु चाहिँ अनि softing.local भनेको चाहिँ यो चाहिँ हाम्रो सर्भर नेम के नाम एक्सेस गर्दाखेरि आउने भन्ने चाहिँ हामीले डिफाइन गरेका छौं softing.local अब यसमा .test .practice .dev जे राख्न नि मिल्छ तर .local युज गर्नु होला सर्टेन एक्सटेन्सनहरु चाहिँ कुनै ब्राउजरले SSL एरर देखि लिएर एरर आउँछ द्याट्स व्हाई हैन लोकल इज रेकमेन्डेड अनि लग चाहिँ सुरुमा स्टार्टरहरुको लागि चाहिदैन यु क्यान डिलिट दिस अर यु क्यान कीप इट हैन यो चाहिँ कस्तो भन्दाखेरि पछि आफ्नो प्रोग्राममा के एरर आयो भने एरर हेर्नको लागि यो अहिलेको लागि वी आर नट गोइङ टु डु एनीथिङ आउट अफ इट अब यो सेटअप भइसकेपछि यसलाई सेभ गरौँ अनि त्यसपछि अर्को फाइल एउटा एडिट गर्नुपर्छ जसको लागि चाहिँ सी भित्र विन्डोज भित्र सिस्टम 32 भित्र ड्राइभर्स भित्र etc भन्ने फोल्डर भित्र होस्ट फाइल हुन्छ होस्ट फाइल एडिट गर्नुपर्छ एउटा होस्ट फाइल एडिट गर्दाखेरि यो कपी गर्नुस् अथवा टाइप गर्नुस् डजन्ट म्याटर यहाँ चाहिँ के हान्दाखेरि आउने हो ब्राउजरमा के हान्दाखेरि आउने त्यही नाम हुनु पर्यो जसको लागि हाम्रो थियो सफ्ट इन्क यसलाई सेभ गरौँ सेभ गर्दाखेरि विचार गर्नुपर्ने कुरा यदि तपाईको नोटप्याड एडमिनिस्ट्रेटिभ मोडमा खुलेको छैन भने सेभ हुँदैन सो मेक श्योर यु ओपन इट
on administrative mode. Okay, yes. Now save it, Control S. अब यो सेभ भइसकेपछि you can check it है. चेक गर्नको लागि अब यसै लोकल स्ल्याश सफ्ट सनिक यसै लेखिराख्नु पर्दैन. अब डाइरेक्ट सफ्ट इन्क soft inc डट लोकल हान्नुभयो भने लारावेलको पेज खुल्छ. कहिले काहीँ यो के भयो भन्दाखेरि सफ्ट सनिक डट लोकल हान्दाखेरि मेरो अलरेडी बनिसकेको एप्लिकेसनको होम पेज खोलिरहेको छ. सो यो हाम्रो एरर होइन. यो कहिले काहीँ के हुन्छ भन्दाखेरि अपाचे रिस्टार्ट भएन भने आउने प्रब्लम. सो रिस्टार्ट इट. अपाचे रिस्टार्ट भयो. अपाचे रिस्टार्ट भइसकेपछि सफ्ट इन्क डट लोकल हान्यो भने oh, it's so slow. See, Laravel. Now Laravel is installed on softink.local. Now you can move on. This is how Laravel installation is done. Thank you for watching. Don't forget to give a thumbs up, and if you like it useful, please share it with your friends or your community, and don't forget to subscribe to my channel. Thank you. Bye bye.